2-4 वर्ष अघिसम्म नेपाली सुती र ढाकाको कपडाबाट बनेका तयारी पोसाक बेच्नका लागि उत्पादनकर्तालाई हम्मे हम्मे पर्थ्यो। अहिले भने त्यो अवस्था देखिँदैन। उपभोक्ताहरू यस्ता उत्पादन खोज्दै खोज्दै आउन थालेका छन्। 4 वर्षदेखि ढाकाको कपडा उत्पादन गर्दै आएकी न्यु पाथीभरा कलेक्सनकी आशा पोभु नेपाली उपभोक्तामा पनि ढाका निर्मित कपडा प्रयोग बढेको बताउँछिन्। 1,000 देखि 35,000 रुपियाँसम्मका ढाकाका उत्पादन आफूसँग भएको बताउने आशा गुणस्तरीय वस्तु उत्पादन गरे उपभोक्ता खोज्नु नपर्ने तर्क गर्छिन्। पहिले भन्दा चाहिँ अहिले धेरै राम्रो भएको छ होइन। पहिले चाहिँ अब ठिकै थियो, कस्टमरहरू बढी हुने होइन। अहिले चाहिँ जे होस् हामीले मजाले चलाएको छौँ बानेश्वरमा है, राम्रै छ। सुतीको कपडाप्रति पनि उपभोक्ताको चाहना उत्तिकै बढेको छ। सुतीको तयारी कपडा उद्योगकी रणवीर मालाकार नेपाली सुती कपडाको प्रयोग बढेसँगै व्यवसायमा सुधार आएको बताउँछन्। एकदमै मन पराएको छ, न्यू जेनेरेसनले पनि एकदमै मन पराएको छ। अनि नेपाली कपडालाई हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै माया पनि गरेको छ, अनि किनिदिनु भएको छ। घरेलु स्वादका अचार तथा ड्राई फ्रुटमा पनि उपभोक्ताको आकर्षण बढेको छ। 3 वर्षदेखि घरमै बसेर घरेलु स्वादका अचार र ड्राई फ्रुट बनाउन थालेकी शुभम उद्योगकी सञ्चालक इन्दु शर्माका उत्पादन स्वदेशमा मात्रै होइन विदेशमा पनि निर्यात हुने गरेको छ। यो अचार चाहिने अचार 2 थरी अचार पनि यो मैले कहीँ सिकेको होइन, मेरो आमाले सिकाउनु भएको, आमाले सिकाएको भए आमाको फर्मुलामा मैले रेसिपीमा यो बनाउनु सुरु गरेको। सानो सानो लगानीमा सुरु भएका अचार बनाउने, पोते बनाउने, गहुँको छाली, पराल आदिबाट बनाइने सामग्रीको साथै ढाका र सुतीका मजौला उद्योगका उत्पादनको प्रयोग बढेसँगै मुलुकको आर्थिक समृद्धिमा पनि उल्लेख्य टेवा पुग्ने निश्चित छ। साना उद्योगको प्रबन्धनलाई सरकारले अझै प्राथमिकतामा राख्न सक्ने हो भने भविष्यमा स्वदेशी उत्पादनको निर्यात बढ्ने देखिन्छ।